साथीहरू नमस्ते। हजुरहरु सबैलाई स्वागत छ नेपाल अनलाइन स्टडी युट्युब च्यानलमा। म आज तपाईहरुलाई आर्थिक वर्ष 77-78 को बारेमा संक्षिप्त जानकारी दिन गइरहेको छु। त्यसैले तपाईहरुले अन्तिमसम्म यो भिडियो हेरेर 77-78 को बजेटका महत्त्वपूर्ण व्यवस्थाहरू ल्याएका कार्यक्रमहरूको बारेमा जानकारी लिनुहोला। जस्तो लोक सेवा, शिक्षक सेवा अनि विभिन्न बैंकिङ तथा संस्थानहरू अथवा लगायतका विभिन्न प्रतियोगितात्मक परीक्षामा जीके तथा रिटर्न दुवैमा चाहिँ सोध्ने गरेर मैले यहाँ प्रस्तुत गरेको छु। यो जताततै काम लाग्ने भएर पनि मैले चाहिँ यसलाई एउटा भिडियो बनाएर प्रस्तुत गरेको छु। तपाईहरुले अन्त्यसम्म हेरेर चाहिँ यसलाई योबाट ज्ञान आर्जन गर्नुहोला भन्ने मैले आशासहित यो आजको विषयवस्तु प्रस्तुत गर्न गइरहेको छु। साथीहरु, मैले तपाईहरुलाई आज जानकारी दिने विषयवस्तु हो आर्थिक वर्ष 77-78 को बजेटको संक्षिप्त जानकारी। सम्पूर्ण एकदम छोटो तरिकाले मैले यहाँ प्रस्तुत गरेको छु। तपाईहरुलाई एकदमै एक्जाममै सोध्ने खालको मात्रै है। यहाँ हेरौँ अब बजेट ल्याएको मिति। 77-78 को बजेट कहिले ल्याएको थियो? 77 जेठ 15 गते। सबैलाई यो स्मरण रहोस्, नेपालको संविधानको धारा 119 अनुसार प्रत्येक वर्ष जेठ 15 गते संघीय बजेट ल्याउने व्यवस्था गरेको छ है। संवैधानिक व्यवस्थामा नै जेठ 15 गते नै बजेट ल्याउनु पर्छ भनेकोले प्रत्येक वर्ष 77 जेठ 15 गते बजेट ल्याइन्छ। यो मिति कण्ठ गर्नु पर्दैन, यो संवैधानिक व्यवस्था नै हो। अनि बजेट ल्याउने व्यक्ति भनेको अथवा बजेट प्रस्तुतकर्ता, यसलाई बजेट प्रस्तुतकर्ता भन्छ। बजेट कसले प्रस्तुत गर्छ भने अर्थमन्त्रीले, नेपाल सरकारको अर्थमन्त्रीले बजेट प्रस्तुत गर्नुपर्ने हुन्छ। अहिलेका अर्थमन्त्री युवराज खतिवडा हुनुहुन्छ, उहाँले नि प्रस्तुत गर्नुभएको थियो। यो बजेट संयुक्त सदनमा चाहिँ दफावार रूपमा चाहिँ प्रस्तुत गर्ने व्यवस्था रहेको छ र सोही बमोजिम 15 गते गरियो। र यो बजेटले मुख्य कुरा के हो भने आर्थिक वृद्धि कति पुर्याउने अनुमान गरेको छ त? आगामी वर्ष यो 77-78 मा चाहिँ आर्थिक वृद्धि कति पुर्याउने अनुमान गरेको छ भने 7% हुने अनुमान गरेको छ। त्यसै गरेर यो वर्षको कुल बजेट कति हो त? हेर्नुहोस् है, कुल बजेट जम्मा बजेट कति हो भने 14 खर्ब 74 अर्ब 64 करोड यो वर्षको बजेट रहेको छ। हेर्नु त, तपाईलाई कण्ठ गर्न सजिलो होला। कुल बजेट कति हो भने 3 वटै 4 छ। 14 74 64 यसरी याद गर्नुहोस् के। 14 74 64 14 74 64 है। 14 खर्ब 74 अर्ब 64 करोड चाहिँ यो वर्षको बजेट ल्याइएको छ। अब हेर्नुहोस् है, सबैभन्दा तपाईलाई महत्त्वपूर्ण कुरा खर्च र यो खर्च बेहोर्ने स्रोतहरू, दुईटा कुरालाई ख्याल गर्नुपर्छ। हाम्रो त्यो 14 74 64 को बजेट कहाँ कति खर्च गर्ने भनेर राखेको छ त? हेरौँ है त। चालु तर्फ 9 खर्ब 48 अर्ब 94 करोड 14 लाख अथवा 64.4% खर्च हुनेछ चालु तर्फ भनेको यो विभिन्न खालका चाहिँ यो तपाईहरुको चाहिँ यो नियमित हुने खर्चहरु भित्र पर्छ है। जस्तो चाहिँ कर्मचारीको तलब होला, त्यसरी अन्य भत्ताहरु होलान्, त्यसै गरेर चाहिँ विभिन्न खालका चाहिँ फर्निचर खरिदका कुराहरु होलान्, अनि तपाईहरुको चाहिँ त्यो विभिन्न खालका कागजात खरिद सबै कुराहरु चाहिँ यहाँ पर्छन् यो नियमित हुने खर्चहरु भित्र है। 9 खर्ब 48 अर्ब 94 करोड 14 लाख अथवा 64.4% रहेको छ। पुँजीगत तर्फ भनेको यो पुँजीगत भनेको विकास खर्च हो है। यसलाई विकास खर्च भनेर पनि भनिन्छ अर्को भाषामा। मैले यहाँ तपाईलाई चित्र पनि देखाइदिएको छु। यहाँ विकास खर्च लेखिएको छ। त्यो विकास खर्च भनेकै पुँजीगत तर्फ हो। पुँजीगत तर्फ 3 खर्ब 52 अर्ब 91 करोड अथवा 23.9% बजेट विनियोजन गरेको छ है। यसरी खर्च हुने अनुमान गरेको छ। त्यसै गरेर वित्तीय व्यवस्थापन तर्फ भनेको यो वैदेशिक अथवा आन्तरिक ऋणहरूको चाहिँ सावा अथवा ब्याज भुक्तानी सम्बन्धी यो चाहिँ खर्च गरिन्छ। त्यो वित्तीय व्यवस्थापन गर्नका लागि यसरी छुट्याएको हुन्छ। यसको लागि यो वर्षको बजेटले 1 खर्ब 72 अर्ब 79 करोड छुट्याएको छ अथवा यसको 11.7 जम्मा बजेटको 11.7% वित्तीय व्यवस्थापन तर्फ छुट्याएको छ। यो बजेट 14 74 64 करोड बजेट मध्ये यसरी खर्च हुने भनेर चाहिँ यहाँ क्याटेगोराइज गरियो। खर्चका शीर्षकहरू चालु तर्फ 64.4, पुँजीगत तर्फ 23.9, वित्तीय व्यवस्थापन तर्फ 11.7% चाहिँ खर्च हुने भन्यो। अब यो तपाईहरुको यो वर्षको 14 74 64 बजेट कहाँबाट उठ्छ त भने बजेटको स्रोत है। बजेटको स्रोत अथवा खर्च बेहोर्ने स्रोतहरू जो बजेटका स्रोत हुन् तिनी। खर्च बेहोर्ने स्रोत को हो भने चाहिँ हेर्नुस् यहाँ
राजस्वबाट। राजस्व भनेपछि जुनसुकै पनि पर्यो, तपाईँले राजस्व सम्बन्धी जान्नुभएको छ, भन्सार, अन्तशुल्क, भ्याट, तपाईँको आयकर सबै राजस्वहरू यहाँ पर्यो। गैर कर अथवा कर सबै राजस्वहरू चाहिँ कति उठ्ने भनेको छ भने खर्च व्यवहारमा चाहिँ 8 खर्ब 89 अर्ब 62 करोड योबाट चाहिँ खर्च व्यवहारिने अनुमान गरिएको छ है। 8 खर्ब 89 अर्ब 62 करोड। त्यसै गरेर वैदेशिक अनुदानबाट, यो त राजस्व भयो, राजस्वबाट नपुगेको वैदेशिक अनुदानबाट लिएको छ 60 अर्ब 52 करोड है। 60 अर्ब 52 करोड यो वैदेशिक अनुदानबाट चाहिँ बेहोर्ने अनुमान गरेको छ। त्यसै गरेर वैदेशिक ऋणबाट, यो अनुदान भनेको चाहिँ स्वत प्राप्त हुन्छ, यो प्राप्त भइसकेपछि फिर्ता गर्नु पर्दैन भने ऋणलाई चाहिँ फिर्ता गर्नुपर्छ। त्यसैले वैदेशिक ऋण 2 खर्ब 49 अर्ब 50 करोड चाहिँ यो वैदेशिक ऋणबाट स्रोत रहेको छ। त्यसै गरेर आन्तरिक ऋण भनेको यही नेपाल राष्ट्र बैंक तथा विभिन्न बैङ्कहरूबाट चाहिँ 2 खर्ब 25 अर्ब रुपैयाँ उठ्ने अनुमान गरिएको छ है। यो खर्च बेहोर्ने स्रोत अथवा यो खर्च सम्बन्धी व्यवस्थापनका स्रोतहरू हुन्। यसै गरेर अगाडि जाउँ। यो वर्षको बजेटका उद्देश्यहरू के रहेका छन् त है। यो वर्षको बजेटले ल्याएका उद्देश्यहरू के हुन्? पहिलो उद्देश्य छ सङ्क्रमक लगायत सबै प्रकारका रोग र विपदबाट नागरिकको जीवन रक्षा गर्दै जनजीवनलाई सहज र सुरक्षित बनाउने। के सम्झिनुहोस् भने अहिले कोरोनाको महामारी रहिरहेको छ, त्यही कुरालाई यहाँ जोड दिएको छ। सबै प्रकारका रोग र विपदहरूबाट चाहिँ नागरिकको जीवनको रक्षा गर्ने भन्ने कुरा एउटा उद्देश्य रहेको छ। सम्झिनुहोस्, रोग र विपदबाट नागरिकको जीवन रक्षा गर्ने, यति हो महत्त्वपूर्ण कुरा है। तपाईँले यति सम्झिनुहुन्छ, रोग र विपदबाट नागरिकको जीवनको रक्षा गर्ने एउटा पोइन्ट। दोस्रो पोइन्ट रहेको छ उपलब्ध साधन स्रोत अवसर र क्षमताको उच्चतम परिचालन गरी शीघ्र आर्थिक पुनर्स्थापना गर्दै विकासको गतिलाई निरन्तरता दिने है। यहाँ दोस्रोले के भन्यो भने आर्थिकलाई उच्च पुनर्स्थापना गर्दै विकासको गतिलाई निरन्तरता दिने, यो विकासको गतिलाई निरन्तरता दिने कुरा दोस्रोले भन्यो। तेस्रोमा छ नागरिकका मौलिक हक र अधिकारका रूपमा रहेका आवश्यकता परिपूर्ति मार्फत राज्यको लोक कल्याणकारी भूमिका बढाउने। तेस्रो उद्देश्य रहेको छ लोक कल्याणकारी भूमिका बढाउने। कसको? राज्यले दिने हो नि त लोक कल्याण गर्ने हो। त्यही कुरा सम्झेर मौलिक हक र अधिकारका रूपमा रहेका आवश्यकता परिपूर्ति गरी मौलिक हकलाई कार्यान्वयन गरी लोक कल्याणकारी भूमिका बढाउने भनेर तेस्रोले जोड दियो। तेस्रो उद्देश्य रह्यो। चौथो उद्देश्य छ सामाजिक आर्थिक र भौतिक पूर्वाधार विकास मार्फत उत्थानशील समुन्नत स्वाधीन समृद्ध एवं समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्दै जाने कुरालाई अर्को उद्देश्यले समेट्यो है। हामीले के भन्यो भने समुन्नत स्वाधीन समृद्ध एवं समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने भन्ने अर्को रह्यो है। चारवटा उद्देश्यहरू रहेका छन् यो वर्षका बजेटका। यी चारवटा उद्देश्य हुन् है। पहिलोले के भन्यो? प्रकोप तथा विभिन्न रोग तथा विपदबाट नागरिकको जीवनको रक्षा गर्ने। दोस्रोले विकासको गतिलाई निरन्तरता दिने। तेस्रोले लोक कल्याणकारी भूमिका बढाउने। चौथोले के भन्यो? समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने है। यी चारवटा मैले अन्तिममा भनेका यिनी ट्याक चाहिँ यसका सार हुन् है। त्यसरी सारमा जान्नु होला अनि बुझ्न सजिलो हुन्छ। अब म जान्छु तपाईँलाई प्राथमिकता क्षेत्रहरू। कार्यक्रमका प्राथमिकता क्षेत्रहरू के छन् त यो बजेटले ल्याएका? जस्तो हेर्नुहोस् त, पहिलो कोरोना लगायत अहिले कोरोनाको महामारी फैलिएको अवस्थामा पहिलो प्राथमिकता पनि हाम्रो बजेटले कोरोनालाई दिएको छ। कोरोना लगायत सबै प्रकारका स्वास्थ्य जोखिमबाट नागरिकलाई सुरक्षित राख्न र गुणस्तरीय स्वास्थ्य सेवा सर्वसुलभ बनाउन, स्वास्थ्य सेवाको दायरा विस्तार, स्वास्थ्य पूर्वाधार निर्माण तथा स्तर उन्नति र स्वास्थ्य जनशक्ति विकास गर्ने पहिलो प्राथमिकता के रह्यो? यो कोरोना लगायत सबै प्रकार स्वास्थ्य जोखिमबाट नागरिकलाई सुरक्षित राख्ने भनेको छ है। सबै प्रकारका स्वास्थ्यको कुरालाई जोड दियो पहिलो प्राथमिकता। दोस्रोमा पनि त्यही छ। हेर्नुहोस्, कोरोना भाइरस सङ्क्रमणको रोकथाम तथा नियन्त्रणका लागि चालिएका कदमबाट टुटेको उत्पादन र आपूर्ति श्रृङ्खलालाई पुनर्स्थापना गर्दै कृषि उद्योग पर्यटन निर्माण लगायत प्रभावित व्यवसायको पुनर्स्थापना गर्ने। कोरोनालाई पहिलोले रोकथाम गर्ने कुरा जोड दियो, दोस्रोले रोकथाम गरिसकेपछि पुनर्स्थापना गर्ने कुरालाई जोड दियो। तेस्रोले के भन्छ? नागरिकका लागि काम र रोजगारका लागि अवसर, खाद्य सुरक्षा, सुरक्षित आवास, सार्वकालीन सामाजिक सुरक्षा र संरक्षण गर्ने भन्छ। तेस्रोले सामाजिक सुरक्षा र संरक्षणलाई जोड दिएर रहेछ प्राथमिकतामा।
चौथो रहेको छ विकासको शीघ्र प्रतिफल प्राप्त हुने र आगामी वर्षभित्र सम्पन्न हुने अधुरा आयोजना कार्यान्वयन गर्ने। है, यो वर्षमा अधुरा रहेका आयोजना र विकासको शीघ्र प्रतिफललाई प्राप्त हुने गरेर अर्को प्राथमिकता राखेको छ। पाँचौँ प्राथमिकता छ गुणस्तरीय र जीवनोपयोगी शिक्षा, सूचना प्रवृत्तिको विस्तार र आधारभूत खानेपानी लगायतका सामाजिक, आर्थिक तथा भौतिक पूर्वाधारको विकास र निर्माण गर्ने। हाम्रो पाँचौँ प्राथमिकता रहेको छ सामाजिक, आर्थिक तथा भौतिक पूर्वाधारको विकास र निर्माण गर्ने भने छैटौँ अन्तिम प्राथमिकता के हो त? संघीयता कार्यान्वयन, गुणस्तरीय तथा पहुँचयुक्त सार्वजनिक सेवा र उत्तरदायी तथा पारदर्शी शासन व्यवस्थाको सुदृढीकरण गर्ने। 4 नम्बरले कहाँ जोड्यो भने चाहिँ संघीयता र शासनलाई जोडेको छ। है, त्यसलाई सुदृढीकरण गर्ने कुरालाई जोड दियो। यसरी प्राथमिकता क्षेत्रहरू 6वटा रहेका छन्। उद्देश्यहरू यो बजेटका 4वटा छन् भने प्राथमिकता क्षेत्रहरू 6वटा रहेका छन्। अब म तपाईलाई हाम्रो यो तहगत बजेट बाँडफाँड, अहिलेको बजेटले तहगत रूपमा कसरी बाँडफाँड गरेको छ त बजेट, त्यो हेरौँ है त। जस्तो तीनै तहमा चाहिँ बजेट कसरी बाँडेको छ मैले तपाईँलाई यहाँ चित्रमा पनि देखाइदिने छु। यहाँ चित्र पनि हेर्नुहोला। जस्तो सङ्घमा 11 खर्ब 12 अर्ब 1 करोड राखिएको छ। अहिलेको जम्मा बजेटमध्ये 14 खर्बको बजेटमध्ये 11 खर्ब कहाँ छ त? सङ्घमा छ। त्यो भनेको 75%। जम्मा बजेटको 75% सङ्घमा रहेको छ। तहगत भनेको 3 तह, सङ्घ, प्रदेश, स्थानीय गरी 3 तहमा विभाजन गर्दा सङ्घमा 75%, प्रदेशमा 79 अर्ब है 99 अर्ब 87 करोड रहेको छ भने यो भनेको जम्मा बजेटको 7% प्रदेशमा छ। त्यसै गरेर स्थानीय तहमा, स्थानीय जम्मा 753वटै स्थानीय तहमा हेर्दा अहिलेको जम्मा बजेटको 18% स्थानीय तहलाई दिएको छ, जुन 2 खर्ब 62 अर्ब 75 करोड हो। है, अहिलेको बजेट यसरी विनियोजन गरेको छ सङ्घ, प्रदेश, स्थानीय तहगत बाँडफाँड हेर्दाखेरि। तपाईँले यहाँ चित्रमा पनि हेर्न सक्नुहुन्छ, मैले देखाइदिएको छु। अब म तपाईँलाई लैजान्छु अन्तर सरकारी वित्तीय हस्तान्तरण भनेको सङ्घले प्रदेश वा स्थानीय तहलाई वित्तीय हस्तान्तरण गर्न सक्ने व्यवस्था रहेको छ। सोही बमोजिम यो वर्षको बजेटले कसरी वित्तीय हस्तान्तरण गरेको छ त त्यसको बारेमा हेरौँ। वित्तीय हस्तान्तरण गर्दा 4वटा कुरालाई जोड दिएको छ। ती 4वटा अनुदान मार्फत सङ्घबाट प्रदेश र स्थानीय तहलाई रकम जाने व्यवस्था गरेको छ। हो, यहाँ तालिकामा हेर्न सक्नुहुन्छ तपाईँहरूले अन्तर सरकारी वित्तीय हस्तान्तरण भनेको यो वर्षको बजेटले सामान्यीकरण अनुदान तर्फ प्रदेशलाई कति दियो, स्थानीय तहलाई कति दियो, सशस्त्र अनुदान कति दियो, विशेष अनुदान कति दियो, सम्पूरक अनुदान। 4वटा अनुदान दिने व्यवस्था छ, जसमध्ये जम्मा अनुदान कति चाहिँ वित्तीय हस्तान्तरण भएको छ है। म त्यसको बारेमा तपाईँलाई जानकारी दिँदैछु। जस्तो पहिलो हेरौँ, अन्तर सरकारी वित्तीय हस्तान्तरण अन्तर्गत प्रदेशलाई कति दियो? सामान्यीकरण अनुदान 5 अर्ब 19 करोड दिएको छ, सशस्त्र अनुदान 36 अर्ब 35 करोड दिएको छ, विशेष अनुदान 3 अर्ब 13 करोड दिएको छ, सम्पूरक अनुदान 5 अर्ब 18 करोड दिएको छ प्रदेशलाई भने। जम्मा प्रदेशलाई कति वित्तीय हस्तान्तरण भएको छ भने 19 अर्ब 87 करोड वित्तीय हस्तान्तरण गरेको छ। यो बजेट भनेको 7% हो भनेर मैले अघि भनेको थिएँ नि, त्यही बजेट हेर्नुहोस्। त्यो त्यसरी बाँडेको सङ्घ, प्रदेश, स्थानीय तहलाई गरेर बाँडेको मध्ये अब यसलाई फेरि मैले चाहिँ यहाँ विभिन्न अनुदानहरूमा विभाजन गरेँ है, जसमा सामान्यीकरण कति, सशस्त्र अनुदान कति, विशेष अनुदान कति, सम्पूरक अनुदान कति भनेर यहाँ राखेँ। अनि त्यसै गरेर अर्को हेर्नुहोस् त, स्थानीय तहमा स्थानीय तहलाई कति दिएको छ त? सामान्यीकरण अनुदान 90 अर्ब 5 करोड, सशस्त्र अनुदान 1 खर्ब 61 अर्ब 8 करोड, विशेष अनुदान 6 अर्ब 83 करोड, सम्पूरक अनुदान 4 अर्ब 78 करोड छ भने जम्मा यसपटक कति दियो? 2 खर्ब अर्ब 75 करोड जम्मा चाहिँ स्थानीय तहलाई वित्तीय हस्तान्तरण गरिएको छ है। यो एकदम महत्त्वपूर्ण हो। तपाईँलाई जिकेमा त सोध्छ नै अन्तर सरकारी वित्तीय हस्तान्तरण होइन, तपाईँहरूको अफिसरमा पनि चौथो पेपरमा अन्तर सरकारी वित्तीय हस्तान्तरण सम्बन्धी पढ्नुपर्छ। त्यहाँ पनि यो डाटाहरू तपाईँले लेख्नुभयो भने एकदमै महत्त्वपूर्ण छ। के व्यवस्था छ भने बजेटरी व्यवस्था यस्तो छ भनेर त्यहाँ लेख्न पनि चाहिन्छ। अर्को, तपाईँलाई अहिलेको नासोको थर्ड पेपरमा पनि तपाईँहरू रासो अथवा लेखा पढ्नुहुन्छ भने यो एकदमै काम लाग्छ। त्यही भएर पनि यो महत्त्वपूर्ण छ, यसलाई विचार गर्नु होला है। जिकेमा त यसै उसै सोध्न पनि सक्छ नै। अब अलिकति अगाडि जाउँ, हामी जाँदैछौँ चालु आर्थिक वर्षको संक्षिप्त विवरणहरू। चालु आर्थिक वर्षको
के कस्तो यो अवधिमा सञ्चित विवरण भनेको यो चालु आर्थिक वर्षको चाहिँ भनेको अहिले गत वर्ष बजेट ल्याइएको थियो नि, त्यो यो वर्षको कार्यान्वयनको लागि यो असारसम्मको लागि भने कति कति प्रगति भयो त। म यो प्रगति विवरण तपाईँहरूलाई जानकारी दिँदैछु है त। चालु आर्थिक वर्षको सञ्चित विवरणको हेर्नुहोस्। यो वर्षको आर्थिक वृद्धि दर 2.3% सीमित हुने प्रारम्भिक हुने अनुमान छ। भनेको प्रारम्भिक अनुमान अनुसार 2.3% हुने अनुमान गरेको छ। अबको असारसम्मको चालु आर्थिक वर्ष भनेको अहिले चलिरहेको, अहिले हामीले बजेट कहिलेको ल्याएको 77-78 को, तर अहिले के चलिरहेछ 76-77 मा 2.3% मात्रै आर्थिक वृद्धि दर हुनेछ भनेको छ भने त्यसै गरेर कुल ग्राहस्थ उत्पादनको अनुमानमा कुल लगानी 50% हाराहारी छ है। त्यसै गरेर अर्को छ चालु आवकको 9 महिनासम्म मुद्रास्फीति 6.5% मा सीमित रहनेछ भने प्रति व्यक्ति खर्च आए $1388 पुगेको छ। अर्को 90% जनतामा विद्युत पहुँच स्थापित भएको छ। त्यसै गरेर बिमामा पहुँच पुग्नेको सङ्ख्या 56 लाखबाट 70 लाख पुगेको छ है। पहिला 56 लाख थियो भने अहिले 70 लाख पुगेको छ। निर्यात 12.9%ले बढेको छ भने आयात चाहिँ घट्दै गएको छ। यो आर्थिक वर्षमा 9 महिनामा निर्यात 12.9%ले बढेको, आयात 7.5%ले घटेको छ है। यो मैले तपाईँलाई आर्थिक वर्ष 76-77 मा हुने प्रगतिको चाहिँ एउटा देखाएँ। अब हामी जाँदैछौँ यो बजेटमा विषयगत रूपमा चाहिँ कहाँ कति बजेट विनियोजन गरेको छ त्यो हेरौँ है त। विभिन्न विषयगत शीर्षकमा बजेटको विनियोजन 2 लाख रोजगारी सिर्जना गर्न 11,60,00,000 विनियोजन गरेको छ। हेर्नुहोस् है, रोजगारीको लागि कति गरेको रहेछ 11,60,00,000 विनियोजन रकम गरेको छ। त्यसै गरेर अर्को छ आगामी वर्ष कृषि र पशुपालनका लागि थप 250 पकेट क्षेत्र विकास गरी प्रत्येक स्थानीय तहमा कम्तीमा 1 कृषि पकेट क्षेत्र रहने सुनिश्चित गरेको छ। यसका लागि 3,22,00,00,000 बजेट विनियोजन गरेको छ। अर्को छ चुरे संरक्षणका लागि 1,55,00,00,000 विनियोजन गरेको छ। त्यसै गरेर सरकारले पर्यटन पूर्वाधार विकासका लागि 1,26,00,00,000 रकम छुट्याएको छ। अनि त्यसै गरी स्वास्थ्य पूर्वाधार विकासका लागि 12,46,00,000 विनियोजन गरेको छ। अर्को रहेको छ राष्ट्रपति शैक्षिक सुधार कार्यक्रममा 6 अर्ब बजेट छुट्याएको छ। त्यसै गरेर स्वास्थ्य मन्त्रालयको बजेट वृद्धि गरी 90,69,70,00,000 पुर्याएको छ। स्वास्थ्य मन्त्रालयको बजेट अहिले कति पुगेको छ 90 अर्ब है। 90,69,70,00,000 स्वास्थ्य मन्त्रालयलाई बजेट छुट्याएको छ। सामाजिक सुरक्षा भत्ताका लागि 67,50,00,000 विनियोजन गरेको छ। सुनकोशी मरिन डाइभर्सिङ बहुउद्देश्य गत वर्षको यो बजेटले सुनकोशी मरिन डाइभर्सन भनेर चाहिँ यसलाई राष्ट्रिय गौरवको आयोजनामा चाहिँ ल्याएको थियो। त्यसलाई सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजनाको टनल निर्माण कार्य सुरु गर्नका लागि 2,46,00,000 विनियोजन गरेको छ। त्यसै गरेर उक्कु किसानलाई अनुदान दिन 95 करोड विनियोजन गरेको छ। अनि त्यसै गरेर हेरौँ है त अरू सबै प्रदेशमा कम्तीमा 1 औद्योगिक क्षेत्र स्थापना गरेर स्थानीय तहमा थप 130 वटा औद्योगिक ग्राम स्थापना गर्न 2,64,00,000 विनियोजन गरेको छ। त्यसै गरेर अर्को छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको कार्यक्रम कार्यान्वयन गर्न 1,71,71,00,000 विनियोजन गरेको छ। अर्को रहेको छ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका लागि 1,14,00,000 रुपैयाँ विनियोजन गरेको छ। त्यसै गरेर नवलपरासी पूर्व र रुकुम पूर्व जिल्ला सदरमुकामहरूको पूर्वाधार विकास गर्न तथा मध्य पहाडी लोकमार्गमा पर्ने 10 सहरको पूर्वाधार विकासका लागि 2 अर्ब विनियोजन गरेको छ। अर्को छ 1 लाख सुरक्षित आवास निर्माण गर्न 3.5 अर्ब रुपैयाँ बजेट विनियोजन गरेको छ। पूर्व पश्चिम राजमार्ग विस्तारका लागि 12,21,00,000 विनियोजन गरेको छ। अनि त्यसै गरेर रहेको छ अर्को काठमाडौँ निजगढ फास्ट ट्र्याक निर्माण कार्य आगामी 3 वर्षभित्र सक्नका लागि अबको 3 वर्षभित्र सक्ने लक्ष्य लिएको छ। बजेटले 3 वर्षभित्र सक्नका लागि 8,93,00,000 विनियोजन गरेको छ। त्यसै गरेर अर्को छ सबै प्रकारका अस्थायी सागोलाई प्रतिस्थापन गर्न निर्माणाधीन 2,200 झोलुङ्गे पुल निर्माणका लागि 5,02,00,000 विनियोजन गरेको छ। भूकम्पको पुनर्निर्माणका लागि बाँकी काम आगामी वर्ष सकाइने 55 अर्ब बजेट विनियोजन गरेको छ। भूकम्पको कामको पुनर्निर्माणका लागि 55 अर्ब बजेट विनियोजन गरेको छ। खारेजी भएर सांसदले चलाउने स्थानीय पूर्वाधार विकास कार्यक्रम यो वर्ष 6,60,00,000 विनियोजन गरेको छ।
यस बजेटका मुख्य मुख्य कार्यक्रम तथा व्यवस्थाहरू। अब एकदम मुख्य मुख्य व्यवस्था तथा कार्यक्रमहरू अथवा यो बजेटका विशेषताहरू भन्नुहोस्। विशेषता त तपाईँले जे लेखे पनि हुन्छ। तपाईँहरूको यति बजेट छ भन्नु, चालुतर्फ यति खर्च भयो अथवा पुँजीगततर्फ यति भयो, यसैबाट राजस्व यतिबाट यति उठ्यो भनेर जे लेखे पनि तपाईँको अहिलेसम्म मैले जति बोल्दैछु सबै बजेटका विशेषता नै हुन्। बजेटका विशेषता धेरै सुन्नुहुन्छ, जे लेखे पनि हुन्छ, यिनी सबै विशेषता नै हुन्। यिनी मध्येका पनि महत्त्वपूर्ण विशेषता अथवा मुख्य मुख्य कार्यक्रम तथा व्यवस्थाहरू म भन्न गइरहेको छु। सरकारले सामाजिक सुरक्षा भत्तालाई निरन्तरता दिएको छ। यो हल्ला चलेको थियो नि सामाजिक सुरक्षा भत्ता काट्ने, तर यसलाई निरन्तरता दिएको छ। कोरोना उपचारमा संलग्न चिकित्सालाई प्रोत्साहन भत्ता 5 लाखसम्मको निःशुल्क स्वास्थ्य बिमा है। अर्को रहेको छ अबदेखि स्वास्थ्य स्वयंसेविकालाई यातायात खर्च दोब्बर गराउने, अनि त्यसै गरेर सुरक्षाकर्मी र कर्मचारीको पोसाक नेपालमै उत्पादन गरिने। यो बजेटले ल्याएका कार्यक्रमहरू। अर्को कोरोना प्रभावितलाई ऋण दिन 50 अर्बको छुट्टै कोषको व्यवस्था गरेको छ। बाँकी 24 जिल्लालाई साक्षर घोषणा गर्दै आगामी वर्ष साक्षर नेपाल घोषणा गर्ने भनेको छ। राजमार्गका बढी सडक दुर्घटना हुने क्षेत्रमा ट्रमा सेन्टर स्थापना गरेर मुलुकभर एउटै फोन नम्बरमा सर्वसुलभ तरिकाले एम्बुलेन्सको सेवा लिन व्यवस्था गरिनेछ। त्यसै गरेर अर्को रहेको छ वाणिज्य बैङ्कले प्रति शाखा कम्तीमा 10 र विकास बैङ्कले प्रति शाखा कम्तीमा 5 जनालाई सहुलियतपूर्ण ऋण दिने व्यवस्था राष्ट्र बैङ्क मार्फत मिलाइने छ। सोध्न सक्छ आर्थिक वर्ष 77-78लाई वाणिज्य बैङ्कले प्रति शाखा कम्तीमा कति सहुलियतपूर्ण ऋण दिने व्यवस्था गरेको, कतिजनालाई सहुलियतपूर्ण ऋण दिने व्यवस्था गरेको छ भन्न सक्छ। प्रति शाखा कम्तीमा 10 र विकास बैङ्कले प्रति शाखा कम्तीमा 5 जनालाई सहुलियतपूर्ण ऋण दिने व्यवस्था गरेको छ। त्यसै गरेर आगामी वर्ष दुध, तरकारी, मासुजन्य वस्तुको उत्पादनमा आत्मनिर्भर हुने गरी लक्षित कार्यक्रम लागू गर्ने भनेको छ। भूमिहीन दलित पहिचान गरी बसोबासको व्यवस्था गरिने भनेको छ। त्यसै गरेर अर्को छ कृषि क्याम्पसमा स्नातक तहमा अध्ययनरत विद्यार्थीलाई इन्टर्नसिप गराउने तथा विभिन्न प्राविधिक विद्यालयमा अध्ययनरत विद्यार्थीलाई आय आर्जन गर्ने व्यवस्था मिलाइनेछ। कृषि ऋणमा सहज पहुँच पुर्याउन किसान क्रेडिट कार्डको व्यवस्था गरिनेछ। अर्को छ नेपाल एकीकरणको इतिहाससँग जोडिएका गढी र किल्ला र बाटोको संरक्षण गर्दै पर्यटकीय क्षेत्रको रूपमा विकास गरिनेछ। पहाडी र हिमाली क्षेत्रका पर्यटन क्षेत्रमा पूर्वाधार विकास गरी सुविधायुक्त हिल स्टेसनका रूपमा विकास गरिनेछ। आगामी वर्ष नवलपरासीको धौवादीबाट फलाम खानीबाट उत्पादन सुरु गर्न पहुँच मार्ग निर्माण र मेसिनरी जडान गरिनेछ। त्यसै गरेर आधारभूत शिक्षा प्रदान गरेका मदरसा, गुरुकुल, गुम्बा लगायतबाट आधुनिक शिक्षा प्रदान गर्ने व्यवस्था मिलाउने पनि जोड दिएको छ। 13,40,000 छात्रलाई सेनिटरी प्याड निःशुल्क उपलब्ध गराउन स्थानीय तहलाई सशस्त्र अनुदानको व्यवस्था पनि गरेको छ। मेलम्ची खानेपानी आयोजनालाई हेर्नुहोस् है, यो महत्त्वपूर्ण छ। मेलम्ची खानेपानी आयोजनाको आधारभूत पूर्वाधार निर्माण कार्य चालु आर्थिक वर्षभित्रै सम्पन्न गरी आगामी आर्थिक वर्षको सुरुमै काठमाडौँ उपत्यकामा वितरण गर्ने व्यवस्था मिल्यो। यो वर्ष नै सकेर आउँदो 77-78मा नै के गर्ने, काठमाडौँमा चाहिँ खानेपानी वितरण व्यवस्था गर्ने गरेको छ। अब त्यो सक्छ सक्दैन। माथिल्लो तामाकोसी, रसुवागढी, साञ्जे र मध्य भोटेकोसी जलविद्युत आयोजनाबाट थप 1300 मेगावाट विद्युत उत्पादन हुने कुरालाई पनि जोड दिएको छ। यो वर्ष चाहिँ 1300 मेगावाट थपिने कुरालाई लिएको छ। आगामी वर्ष भक्तपुर, ललितपुर, चितवन जस्ता ठुला सहरमा बिजुलीको तार भूमिगत बनाइनेछ। यो नेपाल सरकारले चाहिँ काठमाडौँबाट सुरु गरिसकेको छ भूमिगत बिजुलीको तार गर्ने कुरा कामलाई। अब आगामी वर्ष भक्तपुर, ललितपुर, चितवन जस्ता ठुला सहरमा पनि गर्ने लक्ष्य लिएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत सिद्धबाबा क्षेत्रमा सुरुङबार निर्माण गरिनेछ भनेको छ। सबै स्थानीय तहका केन्द्रबाट प्रदेश राजधानीसम्मको सडक कालोपत्री गर्न बजेट पनि विनियोजन गरिसकेको छ। त्यसै गरेर रानी पोखरी, धरहरा, सिंहदरबारको मूल भवनको पुनर्निर्माणका आगामी वर्षभित्र सम्पन्न गर्ने कुरालाई पनि जोड दिएको छ। सबै प्रदेशमा विधि विज्ञान प्रयोगशाला निर्माण गरिने कुरालाई पनि जोड दिएको छ। सीमा सुरक्षाका लागि सशस्त्र प्रहरीको थप 39 बोर्डर आउटपोस्ट निर्माणका लागि बजेटको व्यवस्था गरेको छ। अर्को आगामी वर्षदेखि विद्युतीय राजधानी कार्यक्रम लागू गरिने भनेको छ। कोरोना विरुद्धको लडाइँको अग्रमोर्चामा खटिने कर्मचारी, स्वास्थ्यकर्मी र सुरक्षाकर्मी बाहेक अरूलाई आगामी साउन 1 गतेदेखि अतिरिक्त भत्ता, प्रसाद भत्ता र जोखिम भत्ता लगायत अन्य सबै प्रकारका भत्ता र सुविधा खारेज गरिनेछ भनेको छ। यो कर्मचारीहरूको चाहिँ सबै प्रकारका भत्ताहरू खारेज गरेको छ, तर पोसाक भत्ता र अर्को महँगी भत्तालाई चाहिँ खारेज गरेको छैन भनेर अर्थ मन्त्रालयबाट भनिसकेको छ है त। त्यो भत्ताहरू काटिँदैन, अन्य सबै भत्ताहरू काटिन्छ। कोरोना सङ्क्रमण रोकथाम तथा नियन्त्रणका लागि उच्च जोखिमयुक्त क्षेत्र र 6 अर्ब व्यवस्था गरेको छ। प्रमुख प्रवेश नाकाका स्वास्थ्य जाँच चेक गर्ने पूर्वाधार बनाउने कुरालाई पनि जोड दिएको छ।
सबै स्वास्थ्य संस्थाबाट आवश्यक पोषण कार्यक्रम लागू गर्ने व्यवस्था पनि गरेको छ भने एकदम महत्त्वपूर्ण कुरा आउँदो वर्ष नेपाललाई पूर्ण खोपयुक्त एउटा साक्षर नेपाल घोषणा गर्ने, अर्को पूर्ण खोपयुक्तको पनि जोड दिएको छ। राष्ट्रिय रोग निदान केन्द्र स्थापना गरिने कुरालाई जोड दियो। सङ्क्रमण रोगका उपचारका लागि काठमाडौँ उपत्यकामा 300 सयको अस्पताल बनाउने कुरालाई जोड दियो। निजी अस्पतालले जिल्ला अस्पताल अनिवार्य विशेषज्ञ सेवा दिने व्यवस्था पनि मिलाएको छ। अर्को, सरकारले बालबालिकाको मुटुको उपचार निःशुल्क गर्ने व्यवस्था गरेको छ। त्यसै गरेर यो बजेटमा वायुसेवा कम्पनीलाई पार्किङ शुल्क नवीकरण शुल्कमा छुट दिएको छ। आगामी वर्ष थप 4 लाख परिवारले निःशुल्क स्वास्थ्य सेवा पाउने व्यवस्था पनि मिलाएको छ। श्रम स्वीकृति नलिए विदेशी नागरिकलाई काममा लगाउन नपाइने व्यवस्था गरेको छ। समृद्धिका लागि वन कार्यक्रम पनि ल्याउने कुरालाई जोड दिएको छ। मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण गरिनेछ। रारा ताल क्षेत्रको दीर्घकालीन विकासका लागि गुरु योजना बनाइन्छ। कुन तालको लागि गुरु योजना बनाइन्छ भनेर जिकेमा सोध्न सक्छ। रारा तालका लागि। देश दर्शनका लागि राष्ट्र सेवा कर्मचारी निजामती कर्मचारीलाई प्रोत्साहन गरिनेछ। काठमाडौँमा सार्क स्तरीय प्रदर्शनी स्थल निर्माण गर्ने कुरालाई पनि जोड दिएको छ। नेपालगञ्ज र भैरवको एकीकृत जाँच चौकी निर्माण गरिनेछ। विशिष्टीकृत विद्यालयको रूपमा मदन भण्डारी विश्वविद्यालय स्थापना गरिनेछ। कुन विश्वविद्यालयलाई विशिष्टीकृत विश्वविद्यालयको रूपमा स्थापना गर्ने भनेको छ भन्यो भने मदन भण्डारी विश्वविद्यालय। यसलाई ख्याल गर्नु है। तिलौरा कोटलाई विश्व सम्पदा सूचीमा स्वीकृति गर्ने प्रक्रिया अगाडि बढाएको छ। अब सोध्ने चाहिँ तपाईँलाई क्वेसन यो हो, हेर्नुहोस्, दिएका मध्ये कुन पर्यटकीय क्षेत्रलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने गरेर लक्ष्य आगामी बजेटले लक्ष्य लिएको छ भन्न सक्छ। तिलौरा कोटलाई है, यो एकदम सम्झिनु होला। तिलौरा कोट। जुम्लामा उच्च पर्वतीय खेलकुद तालिम केन्द्र स्थापना गर्न बजेट विनियोजन गरेको छ। आगामी आर्थिक वर्षभित्र हुम्ला सदरमुकामसम्म सडक पुर्याउने भनेको छ। अहिलेसम्म एउटा मात्रै जिल्ला हो हुम्ला सदरमुकाममा चाहिँ सडक पुगेको छैन। त्यसैले आउँदो वर्षमा चाहिँ पुर्याउने लक्ष्य यो बजेटले लिएको छ। आगामी वर्ष 4GB सेवालाई देशव्यापी रूपमा पुर्याउने भन्छ। 4GB सेवा पुरै देशभरि छैन। यही आउँदो वर्षमा चाहिँ देशभरि व्यापक रूपमा चाहिँ यो पुर्याउने लक्ष्य पनि लिएको छ। अत्यावश्यक सेवाका सम्पूर्ण रिक्त दरबन्दीमा नयाँ नियुक्ति रोक्का पनि गरिनेछ भनेको छ। अर्को, यो एउटा चाहिँ तपाईँलाई यहाँ कर सम्बन्धी कुरा राखिदिएको छु। घरेलु तथा साना उद्योग र व्यवसायलाई लाग्ने आयकरमा वार्षिक 20 लाखसम्म जसले कारोबार गर्छ त्यसमा 75%, 20 लाखदेखि 50 लाखसम्म कारोबार गर्नेलाई 50% र 50 लाखदेखि 1 करोडसम्म कारोबार गर्ने करदातालाई 25% छुट दिने व्यवस्था गरेको छ। हेर्नुहोस् है, आउँदो वर्ष 77-78 चाहिँ साना व्यवसायको रूपमा 20 लाखभन्दा जसले कम कारोबार गर्छ त्यसलाई 25% छुट दिन्छ जम्मा करको। अनि 20 लाखदेखि 50 लाखसम्म कारोबार गर्नेलाई 50%, 50 लाखदेखि माथि कारोबार गर्नेलाई 25% छुट दिने व्यवस्था गरेको छ। यति भन्दै हेर्नुहोस् है, तपाईँलाई मैले आज यो बजेटको बारेमा जानकारी दिएँ। तपाईँलाई यस्तै जानकारीको लागि चाहिँ हाम्रो युट्युब नेपाल अनलाइन स्टडी युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। हामीले प्रत्येक दिन यस्तै खालका नयाँ भिडियोहरू ल्याएर आउने गर्छौँ। तपाईँलाई लोकसेवा, शिक्षक सेवा तथा बैंकिङ तथा विभिन्न संस्थानहरूको तयारीलाई मजबुत बनाउन, प्रतिस्पर्धालाई बढाउनका लागि हामीले यस्ता मेटेरियलहरू तयार गरेर ल्याउने गर्छौँ। त्यसको लागि तपाईँहरूले आफ्नो तयारीलाई मजबुत बनाउनु छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। कुनै प्रतिक्रिया भएपछि तपाईँहरूले चाहिँ यसमा कमेन्ट पनि गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई चाहिँ कसैलाई यसको PDF चाहिएको छ भने यसको PDF चाहिएमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई चाहिँ PDF पनि उपलब्ध गराइदिने व्यवस्था गरेको छु भन्दै आजलाई म सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु।